आज भने हामी प्रेसरका बिरामीले जान्नै पर्ने 10 कुराको बारेमा विशेष चर्चा गर्दैछौँ। नम्बर 1, प्रेसरका रोगीलाई सबैभन्दा बढी हार्ट एट्याक अर्थात् हृदयघातको जोखिम रहन्छ, त्यसैले आफ्नो ब्लड प्रेसरको जानकारी नजिकैको स्वास्थ्य संस्थाबाट लिइरहनु पर्दछ। नम्बर 2, यदि रक्तचाप 140/90 mm अफ एचजी भन्दा बढी भए खानपान र जीवनशैलीमा व्यापक सुधार ल्याउनु पर्छ, साथै औषधि पनि समयमा सेवन गर्नुपर्छ। नम्बर 3, औषधि सेवन गर्न थालेपछि बाँचुन्जेलसम्म खानुपर्छ भन्ने धारणा छ, तर यो बिल्कुल गलत हो। यदि तपाईँले आफ्नो खानपानमा र जीवनशैलीमा व्यापक सुधार ल्याउनु भएमा रक्तचाप नियन्त्रण भए छोड्न पनि सकिन्छ, तर चिकित्सकको सल्लाहमा मात्रै। नम्बर 4, नुनको मात्रा घटाउने, तेलमा डुबाएका अचार खाँदै नखाने, तरकारी धेरै थरीको नखाने र प्याकेज भएका खानपान केही पनि नखाने। नम्बर 5, चिल्लो बोसोयुक्त खानपान कम गर्ने र रातो मासुको सट्टा लोकल कुखुरा वा माछा खान सकिन्छ। नम्बर 6, औषधि जहिल्यै समयमा खाने। यदि तपाईँलाई बिर्सने समस्या भए मोबाइलमा अलार्म बिहान र बेलुका आफूले खाने समयमा राखेर अलार्म बज्ने बित्तिकै खान सक्नुहुन्छ, यसले तपाईँलाई बिर्सिने समस्याबाट मुक्ति दिन्छ। नम्बर 7, कसरत, व्यायाम वा शरीरलाई चलायमान राख्ने कुनै पनि शारीरिक व्यायाम गर्न सकिन्छ वा बिहान बेलुका हिँड्न पनि सकिन्छ। नम्बर 8, बिहान खाली पेटमा चिया कफी खाने बानी छ भने यसलाई बिल्कुल परिवर्तन गर्नुहोला, त्यसको सट्टा मनतातो पानीमा कागती हालेर सेवन गर्न सक्नुहुन्छ। नम्बर 9, चुरोट सेवन गर्नाले रगत बग्ने नली अर्थात् नसालाई साँगुरो बनाउने हुन्छ र मुटुमा रगत जति जानु पर्ने हो त्यति जान नपाउँदा हार्ट एट्याक अर्थात् हृदयघातको जोखिम बढी हुन्छ, त्यसैले धुम्रपान र मद्यपान आजैबाट त्याग्नुहोस्। नम्बर 10, 81 ब्लड प्रेसर घट्यो भने डाक्टरको विशेष परामर्श लिएर औषधिको डोज घटाउन सकिन्छ वा छोड्न पनि सकिन्छ, त्यसका लागि नियमित चेक जाँच गराइरहनु पर्दछ। हस्त दर्शक मानबाबहरू, आजको यस विशेष सामग्री यति नै। फेरि अर्को रोचक अनि जानकारीमूलक स्वास्थ्य सम्बन्धी भिडियोको साथ उपस्थित हुने नै छौँ। तबसम्म म र मेरो टिमलाई बिदाई दिनुहोस्। तपाईँको दिन शुभ र स्वस्थ रहोस्। धन्यवाद। नमस्कार।